स्वास्थ्य शिविर गर्नुको उद्देश्य चाहिँ उहाँ मान्छेहरूलाई चाहिँ होइन जनमानसमा चाहिँ एउटा चाहिँ उदाहरण पेस गर्नु चाहिँ हाम्रो क्लिनिक पनि राम्रो काम गरिरहेको छ. एउटा ओकेजन पाइलट गरिन्छ कुनै पनि ओकेजनमा पाइलट. अब यो चाहिँ स्पेसली आजकोलाई चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा गर्दैछौँ होइन. नारी दिवसमै चाहिँ बिदा हुन्छ मान्छेहरूको धेरै जस्तो आउनु खोज्दैन भन्दा हामीले चाहिँ आज वर्किङ डे पाइलट चाहिँ एक दिने चाहिँ निशुल्क स्वास्थ्य शिविर कन्सल्टहरू गर्ने होइन पुरानो रिपोर्टहरू देखाउने भ्याक्सिन भएको मेडिसिनहरू पनि फ्री डिस्ट्रिब्युसन गर्ने र आवश्यक पऱ्यो भने ब्लड टेस्टहरू पनि 50% डिस्काउन्टमा गर्ने. यसरी हामीले चाहिँ अब यस्तो गर्दाखेरि चाहिँ जनमानसमा ए डेली चाहिँ जसमा नजाने मान्छे पनि ए केम रहेछ आज त डिस्काउन्ट रहेछ गरौँ भन्ने एउटा धारणा हुँदो रहेछ कि ब्लड टेस्ट गर्नै नचाहनेहरूले पनि ए केम रहेछ 50% डिस्काउन्ट रहेछ म एकछिन गराउनु पऱ्यो भने मैले चाहिँ आज बिहानदेखि त्यो देखिरहेको छु होइन. त्यो देखेकोले उनीहरूको इच्छाअनुसार धेरै भयो नजाहरूलाई चाहिँ डिजिज वाइज कुन कुन आवश्यक छ तत्काल हामीलाई हेर्नु तिनीहरूलाई चाहिँ इन्डिकेट गरेर हामीले चाहिँ ब्लड टेस्ट भयो अनि थेरापी पनि डिस्काउन्टमा गरेर होइन मेडिसिनहरू हामीसँग भए जति फ्री दिएर चाहिँ एक दिन फ्री क्याम्प चाहिँ आज चाहिँ हामीले गर्यो. आज दिनभरि त सेजनाको हुन्छ कुनै पनि क्याम्प गरेर पनि सेजना चाहिँ पुगोस् जस्तो फिलिङ हुन्छ होइन. अब आफ्नो इन्डिभिजुअल यो प्राइभेट क्याम्प अथवा प्राइभेट एउटा क्लिनिकले दुई तिनजना डक्टरले चलाउँदाखेरि र एउटा हस्पिटलमा विशाल रूपले जाँदाखेरि फरक हुन्छ. हस्पिटल वाइज जाँदाखेरि हामी हजारौँ पनि पुग्छ भने यो सानो क्लिनिकमा डेलीको काम गरेर पनि त्यही बिचमा चाहिँ हामीले क्याम्पको बिरामीहरूलाई चाहिँ यो फ्री हेर्नु पर्दाखेरि चाहिँ हामी आज कार्डियोलोजिस्ट हुनुहुन्छ यहीँ होइन म छु भनेपछि अनि अर्को एकजना डक्टर पनि हुनुहुन्छ डक्टर प्रेमराज वैद्य हुनुहुन्छ रोग विशेषज्ञ डक्टर एन्जेला वैद्य हुनुहुन्छ अनि डेन्टल डक्टर पनि हुनुहुन्छ भने जसले जे आवश्यक छ सोध्नु तुरन्त मिल्ने हिसाबले हामी बसेका छौँ र दुई तिन रकम पनि हामीले चाहिँ मेडिसिन पनि अब एभाइलेबल गराइदिनु भएको छ फ्री बाँडिदिनुहोस् भनेर होइन. त्यो गर्दाखेरि धेरैलाई चाहिँ लाभान्वित हुन्छ जस्तो मलाई लाग्छ कि अन्त किनेरै खानुपर्दा औषध नखाइदिनेहरूलाई होइन अब केही हदमा पनि अब ब्लड टेस्ट नगरी चाहिँ उपचार गर्न नमिल्ने अब वर्षको एकचोटि सबैले जचाउनु आवश्यक छ. यदि वर्षभरिमा कहीँ पनि हेल्थ चेकअपमा गइरहेको छैन भने यस्तो जहाँ कहीँ पनि क्याम्प अर्गनाइज भएको छ त्यहाँ गएर मात्रै कम खर्चमा तपाईँले चाहिँ आफ्नो हेल्थलाई चाहिँ चेकअप गर्नुहोस्. त्यो गर्दाखेरि पनि तपाईँलाई चाहिँ विभिन्न त्यसबाट हुने चाहिँ ब्याड होइन इफेक्टबाट चाहिँ अब हुनु कुनै नराम्रो रोग लगाइरहेको छ थाहै छैन नजचासम्म त्यसले तत्काल तुरन्तै शरीरमा चाहिँ असर हुने होइन नराम्रो खाले चाहिँ केही इम्प्याक्ट गर्ने किसिमको भइरहेछ. अब जस्तै साधारण लिनु पऱ्यो भने अब ब्लड प्रेसरको बिरामी थाहै हुँदैन औषध खाइरहेको हुँदैन कति वर्ष अगाडिदेखि ब्लड प्रेसर बढाएछ पनि थाहा हुँदैन होइन कोलेस्ट्रोल बढिरहेको हुन्छ थाहा हुँदैन कहिले केही टाउको दुख्छ कहिले केही बढ्छ त फेरि नर्मल हुन्छ भनेर बसिरहन्छ नि त्यही बिरामी के हुन्छ त सुतिरहेको अवस्थामा सुतेकै ठाउँमा चाहिँ स्ट्रोक भइदिन्छ प्यारालाइसिस भइदिन्छ अचानक होइन त्यस्तो यस्तो हुन्छ कोही त हटाएरकै भइदिन्छ भन्दाखेरि त्यस्तो फर्टिलिटी त्यस्तो चाहिँ नहोस् भन्नको लागि चाहिँ हामीले एउटा जनचेतना पनि दिने एउटा कन्सल्ट पनि गर्ने र यस्तै अवस्थामा पनि गर्ने पनि उहाँ औषध खान नमाने पनि हामी उहाँहरूलाई चाहिँ दिनदिनै नै हामी कहाँ चाहिँ 4-5 दिन चेक गर्न आउनुहोस् प्रेसर भनेर भन्छौँ र दिनदिन चेक गर्दाखेरि दिनदिनैकोमा चाहिँ हाई आयो उहाँको कोलेस्ट्रोल यो ब्लड टेस्टहरूमा पनि अब बढी देख्यो भने अनि सम्झाउने राम्ररी कोलेस्ट्रोल बढेको कारण यस्तो भयो तपाईँहरूको धमनीहरू बिग्रिन्छ पछि मुटुहरू हटाएर हुनसक्छ मुटुमा धमनी ब्लक हुनसक्छ होइन अनि ब्रेनमा गएर पनि यस्तो हुनसक्छ भनेर सम्झाएपछि बल्ल नि खान मान्छ कि भन्दाखेरि कसैको नियर टु डेथ गइरहेको डिजिजलाई हामीले चाहिँ समयमा चाहिँ क्याप्चर गरेर उहाँहरूलाई चाहिँ औषध पाउने चाहिँ सम्झाउनेलाई चाहिँ यो क्याम्पहरू थियो. यहाँ जनरल हेल्थ चेकअप सबै नै पर्छ त्यसमध्येमा हामीसँग अब डक्टर एभाइलेबल छ मेडिसिन एभाइलेबल छ उपकरण मध्येमा चाहिँ जुन एक्सरे हामीसँग छैन र अल्ट्रासाउन्ड छैन त्यो हामीले चाहिँ अल्ट्रा हस्पिटलसँग कोलाबरेट गरेर पत्र पठाएर उहाँ पनि आजको क्याम्पवालालाई चाहिँ डिस्काउन्ट गरिदिनुहोस् भन्ने किसिमले हामीले चाहिँ त्यसरी यो गरेर चाहिँ आपसमा साथसाथ जाने गरेका छौँ र आज पनि त्यस्तोहरू गइसकेको छ र यहाँबाट यो क्याम्पको चाहिँ प्रेसक्रिप्सन लिएर जानेहरूलाई त्यहाँ पनि सहुलियत दरमा हुन्छ र जुन हामी कहाँ छैन त्यो त्यहाँ हुन्छ. जुन ल्याब ब्लड कलेक्सन गर्ने डक्टरले जाँच गर्ने इसिजी प्याप्समेयर र सानोतिनो माइनर सर्जरी तुरुन्तै गर्नुपर्ने छ घाउहरू सफा गर्नुपर्ने छ भने त्यो हामीले तत्काल आजै गर्दैछौँ. यसो हामीले 3-3 महिनामा गर्ने गरेका छौँ. त्यसमा चाहिँ स्पेसियली हामीले चाहिँ यो विभिन्न ठाउँमा गएर निको नभएर होइन बसिकाहरू जोडीको दुखाइहरू अनि घाउ निको नभएकाहरू स्ट्रोकहरू पेसेन्टहरूलाई चाहिँ लेजर थेरापीबाट चाहिँ इन्करेज गर्नुको लागि पनि गर्ने हो होइन. र विशेष त त्यसरी आएको बिरामीलाई चाहिँ हामीले लेजर थेरापी कोर्समा लाने हो र आज पनि हाम्रो पुराना बिरामीहरू पनि फलोअपमा आउनु भएको छ जसले ब्लड टेस्ट दिनुपर्नेहरू छ होइन
फोन गरेर पनि बोलाइन्छ. जो नयाँ बिरामीहरू पनि आउनुभएको छ उहाँहरू पनि कति अगाडिदेखि नै नाकन काटीको रोगले होस् होइन, मुटुको रोगले होस्, अब हात जुन नसाको रोगले विभिन्न बाहिर चाहिँ चर्चा औषध खाइदिएर आउनसक्छ तर निको नभएर आउनसक्छ भने यो मौको पारेर हामीलाई पनि भेट्ने, अब मिल्यो भने त्यसमा थप हामीले उपचार थपेर उहाँलाई चाहिँ निको गर्ने, पुरै रोगमुक्त बनाउने उद्देश्यले चाहिँ सर्जरी भने हाम्रो यो कोलाबोरेसन हाम्रो चाहिँ क्यान्सर हस्पिटलमा छ, नेसनल हस्पिटल क्यान्सर रिसर्च सेन्टरमा. म पनि प्रडक्ट डाइरेक्टर आबद्ध छु त्यहाँ. भन्दाखेरि कुनै ठुलै सर्जरी गर्नु पऱ्यो भने हामीले यहाँ गराएर अनि बाँकी चाहिँ सर्जरी चाहिँ उतालाई नै छुट. महिला म चाहिँ अब होइन स्त्री रोग विशेषज्ञ, स्त्री क्यान्सर रोग विशेषज्ञ भएको नाते स्त्रीहरूले अन्त जचाउनु नमान्ने होइन, पार्टीबाट जचाउनु पनि टाइम टाइममा जचाउनु पनि, महिनावारी गोलमाल भएकाहरू, बच्चाहरू केटाकेटीहरू पनि हुन्छ, बच्चाहरू नसकिरहेको कन्सिभ नभइरहेकाहरू, बडो बडो पार्टीबाट दुख्ने, पार्टीबाट पानी बग्नेहरू भइराख्नेहरू होइन, थुप्रै कोर्स औषधी खाएर पनि निको नभइरहेकाहरू, र प्याप्समेल टेस्टहरू गरिन्छ यहाँ कर्पोस्कोपबाट पार्टीबाट मुख जाँचिन्छ. प्री क्यान्सर डिजिज भनेर पार्टीबाटको मुखमा जति पनि रोगहरू छ त्यसलाई चाहिँ चाँडै नै डायग्नोसिस गरेर हामी क्यान्सर हुन नदिने, पार्टीबाटको मुखमा क्यान्सर हुन नदिने तरिकाले चाहिँ उपचार गरिन्छ. र सानो लिजनहरू बायोप्सी निकालिन्छ यहीँ, अथवा ठुलै भयो अब अपरेसन गर्नुपर्ने कन्डिसन आयो भने म आफै स्वयं गरेको नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टरमा टिमसँग बसेर अपरेसन पनि गरिन्छ होइन. पार्टीबाट झरेको हुन्छ होइन, प्रोलाप्सहरू हुन्छ, त्यसको पनि अपरेसन गर्नु पऱ्यो भने उतै आउने चक्का हाल्नु पऱ्यो भने हामी यहाँ गरिन्छ. र त्यस्तै ब्रेस्टको विभिन्न किसिमको रोगहरूमा मास्टाल्जिया भयो ब्रेस्टमा होइन, बिनाइन ट्युमरहरू भयो, फाइब्रोएडेनोसिस भयो भने अपरेसन गर्नु नपर्ने डिजिजलाई चाहिँ हामी यहीँ गरिन्छ. ओपिडी बेसिसमा अपरेसन गर्नु पऱ्यो भने फेरि क्यान्सर हस्पिटल लगेर अपरेसन सर्जनको हातबाट गराइन्छ. भन्दाखेरि एकमुष्ट रूपले यहाँ सबै महिला पुरुष महिला रोग होइन, महिलाको क्यान्सर पार्टीबर सम्बन्धी प्रजन सम्बन्धी रोगहरू सबैलाई नै ओगटेको छ. स्वास्थ्य शिविरको विशेषता भन्दाखेरि कुनै एउटा अपरेसन पार्टर एउटा जनचेतना मन पनि हो, एउटा चाहिँ फ्री गर्न पाउँछ होइन, अनि फ्री भएको चाहिँ धेरैजनाले जचाउँछ. एउटै परिवारको पनि एकजना बिरामी छ भने अरू सँगसँगै आउनेले पनि हामी पनि एकचोटि चेक गरौँ जस्तो अनुभव हुन्छ होइन, उहाँले नै गराउनुहुन्छ, त्यसबाट उहाँले फाइदा पनि हुन्छ. अब अहिले आएर चाहिँ थाइरोइड जस्तो प्रब्लम होइन, अरू विभिन्न किसिमको प्रब्लम चाहिँ अननोनली हाइपरटेन्सन भयो, कोलेस्ट्रोल भयो, मान्छेले थाहै भइरहेको हुँदैन त्यहाँ बढिरहेको हुनसक्छ भने त्यहाँ हामीले चाहिँ एकदमै डिस्काउन्टमा चाहिँ 50% डिस्काउन्टमा ब्लड टेस्ट कलेक्सनको पनि आज व्यवस्था गरेको छु होइन. इसिजी 50% डिस्काउन्ट छ. हाम्रो कार्डियोलोजी डक्टर हुनुहुन्छ, कार्डियोभास्कुलर सर्जन डक्टर प्रेम राज वैद्य, उहाँ फ्री उपलब्ध हुनुहुन्छ आज, उहाँसँग सल्लाह गर्न पाउनु भनेको होइन. र उहाँसँग चाहिँ चाहिने अब अहिलेसम्म खाएर औषध मिलेन, औषधहरू मिलाएर उहाँसँग पछि रेगुलर कन्ट्याक्टमा बस्न पाउने हो. र हाड जोड्ने नसा पार्टीबाट सम्बन्धी रोगको लागि म उपलब्ध छु सधैँ जस्तै दिनभरि नै होइन, त्यसबाट पनि मान्छेहरूलाई चाहिँ लाभ मिल्नुहुन्छ भने अरू थप हामीले टेस्टहरू यहाँ नभएको टेस्टलाई चाहिँ बाहिर पठाउनु पर्दा अर्क हस्पिटलसँग हामीले चाहिँ कोलाबरेट गरेर एक्सरे र अल्ट्रासाउन्डको लागि चाहिँ हामीले त्यहाँ कुरा गरेको छ. र त्यसमा हामी यहाँबाट गएको क्याम्पको पेपर लिएर प्रेसक्रिप्सन लिएर जानेहरूलाई उहाँले पनि डिस्काउन्ट मिलाउनुहुन्छ, त्यो भर्खर कुरा पनि भइसकेको छ, मैले चिठी पनि पठाइसकेको छु. र त्यसरी गरेर चाहिँ एउटा कोही बिरामी अन्धभय पऱ्यो अथवा जसमा हुनेर आयो हाम्रो ह्यान्डहरू हेरेर हामी कहाँ अनुभव कि आज उहाँको शरीरको सम्पूर्ण उहाँको रोगहरू छ छैन, उहाँले के आवश्यक छ सम्पूर्ण रूपले उहाँले चाहिँ इभ्यालुएट गर्ने, उहाँलाई चाहिँ जाँच चेक गर्ने, उहाँले आवश्यक परे इमिडिएट गर्नुपर्ने ट्रिटमेन्टहरू पनि गर्दाखेरि एउटा बिरामीलाई चाहिँ एकदमै फाइदाजनक हुन्छ र उहाँबाट मेसेजहरू पनि बाहिर जान्छ. यो खासमा चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा गरेको हुन्छ. हरेक त्यस्तो यस्तो ओकेजनमा हामीले 3-3 महिना, 4 महिना बिरामी चाहिँ गरिरहेका हुन्छौँ यहाँ. त्यसमा सबभन्दा चाहिँ अहिले धेरै थाइरोइडको बिरामीहरू होइन, ब्लड 3-3 महिनामा चेक गरेर भन्छ, महँगो पर्छ, 1500-2000 पर्छ, र हामीले यहाँ 50% डिस्काउन्ट हुँदाखेरि उहाँहरूलाई फाइदा हुन्छ. 3 महिनाको औषधी पनि फ्री पाउनुहुन्छ र 3 महिनाको औषधी खाएर उहाँले फेरि रिपिट ब्लड टेस्ट, थाइरोइड फङ्सन टेस्ट गराउनु पर्दाखेरि त्यो पनि हामीले चाहिँ एकदमै सस्तोमा डिस्काउन्ट गराउन सकिन्छ. भन्दा क्याल्सियम भयो महँगो, भिटामिन डीहरू महँगो छ, यो महँगो टेस्टहरू पनि आज 50% डिस्काउन्टै हुँदैछ. भन्दाखेरि मान्छेले महँगो भएको कारणले एकचोटि पनि गर्न नपाएका टेस्टहरू होइन, र प्लस चाहिँ त्यसको औषधी नफाइदाहरू, भिटामिन डी अलि हेऱ्यो भने मान्छेको 4-5-9 हुन्छ, चाहिन्छ हामीले 30 माथि. अब थाहै छैन हड्डी दुख्यो भन्छ, हिँड्दाखेरि दुख्यो होइन, केही गर्दाखेरि मात्रै दुख्यो, चुप लाग्दाखेरि दुख्दैन भनेर वास्ता गर्दैन, र त्यही क्रमले गर्दै गर्दै त्यहाँ चाहिँ हड्डी खिनेर हड्डी खिएको बिचमा चाहिँ नसहरू च्याप्ने, मेरुदण्डमा भए घुँडामा भए पानीहरू सुकेर जाने होइन, फ्लुइडहरू सुकेर जाने, घुँडाहरू सुनिने दुख्ने, अनि मान्छेहरू फेरि क्राउड भनेर बसिरहन्छ, बाघ भनेर बसिरहन्छ, ठ्याक्कै यही हो भनेर छुट्टिँदैन. जब हामी यस्तो टेस्टहरू गर्छौँ भने छुट्टिन्छ, र त्यसमा प्लस अल्ट्रासाउन्ड गर्नु पऱ्यो, एक्सरे गर्नु पऱ्यो भने त्यही हामीले उता अल्फा हस्पिटलसँग मिलाएको छ भने अल्फा हस्पिटल सँगै टाँसेको यो बिल्डिङमा हामीले क्लिनिक चलाएको भएर एकदमै सुविधाजनक भएको छ एउटा पेसेन्टको लागि, र यसले चाहिँ धेरै बिरामी चाहिँ लाभान्वित हुनुहुन्छ.